अहिले धुरीभित्रमा यो पानीको धारा भनेको यो एउटा मात्र थियो, धेरै धेरै टाढाबाट आउनुहुन्थ्यो। यही पानीको लागि हामी अब सबै कुरेर बसिरहनु पर्ने। पहिरो जानु त पहिला हामी सानै थियो, 52-53 सालदेखि नै सुरु भएको हो। यही हाम्रो घर थियो, यतातिर सबै घर थियो होइन, यता चाहिँ थिएन, यहाँ माथि एउटा थियो अनि यहाँतिर चाहिँ पुरै घर थियो लगभगै। यो पहिरोले गर्दाखेरि कहाँ छ बस्तीहरू त्यहीँ बस्न गएको सबै। The massive earthquake of 2015 became a nightmare for rural families living a less than idyllic life, claiming the lives of 8,000 people, including Chitra Bahadur's family. घर भत्केर आमा बुढी छोरी तीनैजना गुम्यौँ। त्यतिखेरको पीडा धेरै नै छ। भैँचला आउँदै गर्छ, मान्छे भत्काउँदै गरे हामीले त। के गर्नु, बस्ने स्थिति छैन, बस्ने ठाउँ छैन, गाह्रो भयो होइन। फेरि यही पुरानै घर भत्काइकन अनि यही जग्गा हालेर बनाएको। The earthquake adversely affected the livelihoods of 8 million people like Ramkrishna Bika. सुरुमा चाहिँ के गरे भने 3-4 वटा बाँस काटेको बुरुसलाई भनेर अनि आफै ओरेको प्लास्टिक हुन्छ नि त्यो प्लास्टिक रोरै लिएको 15-20 वटाको गोल्डमेन्ट बोर्ड आट्यो होला त्यतिखेर यसरी बनाएर रोपेको सबै त्यो भित्र पानी पानी भएपछि त त्यति फालेन टमाटर टमाटर केही नहुने जग्गा के केही पनि हुँदैन। Having lost people they loved, their homes and their livelihoods, there was little hope and positivity in people like Sarman Tamang. अब आफू भन्ने बाँचिहाल्यो, अब त गरेरै छोड्छु भनेर मैले। Out of 14 severely affected districts, Nuwakot was selected for need assessment. AWO International's Building Resilience project was launched in Bumtang and Kimtang of Nuwakot, with the aim of supporting these communities rebuild their lives through an integrated approach of disaster risk reduction and livelihoods. एडब्ल्यूले चाहिँ अब हामीलाई तपाईको गर्न त धेरै क्षेत्रमा सहयोग गर्नुभएको छ भने कृषि, शिक्षा, स्वास्थ्य 85 वटा चाहिँ घरधुरीले चाहिँ टनेल थपसिन चाहिँ अनि वितरण गर्यौं हैन 40 घरधुरीले चाहिँ चल्ला वितरण गर्ने बिछनालाई चाहिँ मेसन ट्रेनिङ दिनुभएको। हेल्पसको पछाडी चाहिँ अलिकति पहिरोको जोखिम थियो त्यहाँ जालीवाल उठाइदिनु भयो हैन। अब फसेर सम्बन्धी तालिमहरु दिएर त्यो सामग्रीहरु पनि दिएर उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभयो। Moreover, AWO provided trainings on disaster risk reduction to the communities of Kimtang and Bumtang to build inclusive community-based disaster risk preparedness to future calamities and supported the construction of earthquake-resistant safe houses for future safe evacuations. पहिला चाहिँ कृषि थियो, अहिले चाहिँ त्यही यस्तै इलेक्ट्रिसियनहरु काम गर्दाखेरि चाहिँ यही इलेक्ट्रिसियन सम्बन्धी नै सिकियो। प्र्याक्टिकल थ्योरी सबै हुन्छ त्यहाँ चाहिँ। त्यहाँ ट्रेनिङ गएर सर्टिफिकेट पाएपछि त ट्रेनिङ दिएको मान्छे यो मान्छे राम्रो छ भनेर चाहिँ सबैमा प्रचार गर्यो। अनि त्यसपछि एक कान दुई कान मैदान भएपछि चाहिँ राम्रै भयो ठिकै भयो गरेर। पहिला त्यही हो डगरमी गरेर घर बनाएर हिँड्थ्यो। अब ट्रेनिङ लिएर धेरै सजिलो नि। अब पहिला तपाईको बीचमा टाइमिङ हाल्ने थिएन, सिक्यो हैन, राम्रो लाग्यो कि मलाई चाहिँ। Along with vocational trainings to diversify their livelihood opportunities, individuals were supported with agri inputs and resources to increase their agricultural yields and profit. ट्रेनिङ पनि 1-2 दिन दिनुभयो, फिल्डमा पनि लानुभयो उता रानी पवतिर। त्यहाँबाट प्रत्येक कृषकलाई 2200 गद्दारले नर्सरी पनि बाँडे। ट्रेनिङ पछि त धेरै नयाँ कुरा थाहा पाएँ नि त। यसको दूरी कतिमा रोप्नु पर्दो रहेछ, यसमा मल खतको व्यवस्था कस्तो गर्नु पर्दो रहेछ, यसको चाहिँ अब माल्चिङको व्यवस्था कसरी गर्नु पर्दो रहेछ। अच्छा, यसलाई असिना र हुरी बतासले अलि नोक्सान पुर्याउँछ। अब असिनाको लागि यो माथि जाली हाल्नु भने छैनस्, खर्चिलो त खर्चिलै हुन्छ। पहिला त गोलभेन्डी रोप्नु भन्ने त जताततै रोप्थ्यो, त्यसरी लाइन नबनाउँथ्यो नि त मैले। हामी त रोप्दा त्यहाँ एउटा रोप्ने यहाँ एउटा रोप्ने यसरी झुन्डुनी फाल्थ्यो। तर उहाँहरूले रोप्नेले एकदम सिधा बनाएर रोप्ने त्यो तरिका पनि सिकाउनु भयो। एउटा चाहिँ बिउ पनि समयअनुसारको चाहिँदो रहेछ भन्ने कुरा पनि बुझेको। एउटा चाहिँ मैले जे भाइ त्यही रोप्थ्यो कि हामीले, नत्र भने समयअनुसार आउँदो रहेछ नि त बिउहरू है। जब यो जनता कुनै पनि जनता चाहिँ विश्वास थिएन, किनभने धेरै वर्षदेखि पीडित। अब कुनै ठाउँबाट कुनै एउटा पाइप पनि अब नपाउने ठाउँको मान्छे भन्यो। बालुवा झराए गेटी झराएपछि खाने पानी यसपालि पाउने नै भयो भनेर अब यसरी खुसी भयो। अनि इन्जिनियर पनि पढाउनु भयो भने झन् विश्वासै लाग्यो। दुईटै पहिरो हेर्नुभयो उहाँले भन्नुभयो यहाँ चाहिँ यो भेटीभर प्लान गरेर रोप्यो अनि यहाँ हेर्दाखेरि राम्रो बस्ने भयो। राम्रो बसेपछि फेरि उहाँहरूले यो काम राम्रो भएपछि अनि यही कामको आधारले ठुलो पहिरोमा पनि जाली हाले। अनि यो पानी फाल्नको लागि यतिकै गर्दाखेरि यसरी नै पहिरो लडेर छेकिन्छ भनेर पाइपलाई पोल पारेर उता त्यहाँसम्म चाहिँ यसपालि पाइप हालेछ हामीले।
Gradually, people started rebuilding their lives with the help of upgraded incomes made possible through the expansion of skills and knowledge, expert counsel and guidance provided by the Building Resilience Project. बजेट पनि थिएन, ऋण थियो। म बिमारी भएर तपाईँको 8.5 लाख ऋण लागेको थियो। जस यो तालिम गरेर अलिअलि काम गरेर त्यो ऋण पनि तिरेँ हैन। अब यति घर पनि बनाएँ। 4 जन छ, उनीहरूलाई मैले सिकाएर अनि लगाउन लगाएको। यो भूकम्पबाट काम गरेपछि मसँग यिनीहरूले काम गरेर तपाईँको झन्डै 14-15 लाख पैसा लिएर गए। त्यो त खुसी छ मलाई। आफूले गर्दाखेरि अब अरू मान्छेले पनि काम पाइरहेछन्। हेर्दा हेर्दै अनि पानी 70-100 लिटरको भनेपछि त अब 40 घरले त प्रशस्त पुग्ने भयो। यो पानी त हाम्रो त स्टोक जतिखेर 24 घण्टा जतिखेर खोलिने पाउने भयो। अनि त्यसपछि त बेसरी खुसी अनि उद्घाटन गर्यो। धारमा पानी आएको रहेछ, मान्छे खुसीले गदगद भएर मान्छे करागोर बेलुकी लाग्यो राति झिसमिसतिर पानी आयो, साँच्चीकै आयो भन्ने मान्छे बिस्री कराएको नि। च्याउ च्याउ उतातिर खोल्दातिर कराएको, यता खोल्दातिर उता जताततै कराएको। त्यहाँ त्यस्तो त्योभन्दा खुसीको दिन त कुनै थिएन जस्तो लाग्छ मलाई। सुरुमा आएको मान्छेले यहाँ पहिरो थियो भन्दाखेरि कसैले पत्याउँदैन। यसले पहिला डरलाग्दो ठाउँ थियो होइन। अब यो घाँस रोपेपछि यसलाई चाहिँ पहिरै होइन जस्तो लाग्छ। पोहोर साल मैले 1 कुइन्टल 40 केजी जति निस्किएको थियो भने यसपालि लगभग 5 कुइन्टल चाहिँ निस्किन्छ। अनि 5 कुइन्टलको अब 300 कै दरले बेचे पनि कति आयो त होइन भने फाइदा नै छ भनेर सबैजना चाहिँ अब यही सबै साथीहरू मेरै किबी हेरेर अब हामी फेरि ट्रेनिङ लिनु पर्यो। लो बिरुवा कहाँ पाउँछ, हामीले त्यही रोप्नु पर्यो भन्ने पक्षमा छ भनौँ न। यसलाई बिस्तारै गर्दै लगेर यहाँ भविष्यमा यो किन्ताङलाई किबीको पकेट क्षेत्र समेत घोषणा गर्ने मेरो उद्देश्य छ। धेरै सजिलो पैसा कमाउनलाई। पहिला अब 1000 कमाउनलाई दिनभरि जानुपर्छ भने कुनै बेला ताल पर्यो भने 1000 त त्यस्तै आधी घन्टामा त मजाले कमाइन्छ। जस आम्दानी राम्रै हुन्छ। यो सिप सिकेर काम गर्नेहरू चाहिँ जहाँ कहीँ पनि भगनाङ्ग नहुने रहेछ कि। मेरो जीवनकालमा पहिला कस्तो थियो र अहिले कस्तो बनाइदिनु भयो। अझै उहाँले मैले सोचे भन्दा धेरै नै धन्यवाद दिन चाहन्छु। छोराछोरीलाई खर्च श्रीमानबाट भए तापनि ममा अलिअलि बजेट हुन्थ्यो। तिर्नुलाई सजिलो हुँदाखेरि मैले पनि कहिले शादी गर्थ्यो। म त गोल्डमेन्ट त्यो तरकारी खेती गरेर खुसी नै छु। किनभने अब पहिला त हातमा पैसा हुँदैन थियो है। अहिले त त्यो अलिकति बेच्ने त्यो अलिकति बेच्ने हुन्छ। अहिले पनि गोल्डमेन्ट अब दसैँ टाकातिर अलिअलि त फल्छ भन्ने आश छ। पछि पनि रोप्छु भन्ने आश छ। खुसी छ। म त अब त्यही हो, सानो परिवार नै छ। The general concept of this project has been to support communities in building back better after one of these major disasters here in Nepal was the earthquake in 2015, and it has linkages to livelihood promotion and income generating activities. This project was only possible with the help of our donor organizations. We were of course welcomed more happily because the people could see that the hard work that they had to put in voluntarily is also benefiting them. And then over the course of the project we have really built up, I would call it not only a partnership, it has become more like a friendship with the beneficiaries and with the partner organizations, of course, who have worked very hard in the field to make this possible. And so I feel very happy if I see the faces, if I see the people, and if I have chit chats with them and learn how much the project and how much their life has changed after they have basically lost everything and now they're looking forward into a brighter future again. Lala karsang tung na alo